नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनको भोल्युमलाई 200 गुना बढी बढाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई एउटा यस्तो सेटिङको बारेमा जानकारी गराउँदै छु जुन सेटिङको माध्यमबाट तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनको भोल्युमलाई बढाउन सक्नुहुनेछ। आउनुहोस् साथीहरु, कसरी यो सेटिङलाई इनेबल गर्ने र तपाईले कसरी आफ्नो मोबाइल फोनको भोल्युमलाई बढाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौ। आउनुहोस् सुरु गरौँ। अब तपाईहरुले आफ्नो मोबाइल फोनको भोल्युमलाई 200 गुना बढी बढाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्। त्यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोस् र तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्। लिंक भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ। तपाईहरुले त्यहाँनिरबाट यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि तपाईहरुले यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र यो एप्लिकेसनले मागेका सबै पर्मिसनहरु एलाउ गर्नुहोस्। र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा एउटा यस्तो सेटिङ देखाइनेछ जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। र अब तपाईले आफ्नो मोबाइल फोनको भोल्युमलाई बढाउनको लागि तपाईले साइडमा दिएको सेटिङको अप्सनमा क्लिक गर्नुहोस् र पुनः तपाईले सेटिङमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर शो भोल्युम कन्ट्रोलमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईहरु पुनः ब्याक जानुहोस् र अब तपाईलाई यहाँनिर यसरी दुईटा सेटिङ देखाइनेछ जुन तपाईलाई एउटा भोल्युमको अप्सन दिएको छ र एउटा तपाईलाई बुस्टको अप्सन दिएको छ। तपाईले यहाँनिर आफ्नो मोबाइल फोनको भोल्युमलाई कति राख्न चाहनुहुन्छ तपाईले त्यो भोल्युमलाई यहाँनिर राख्नुहोस् र अब तपाईले त्यो भोल्युमलाई कति % बुस्ट गर्न चाहनुहुन्छ तपाईले तल दिएको बुस्टलाई तपाईले आफ्नो मोबाइल फोनको क्षमता अनुसार यो बुस्टलाई कन्ट्रोल गर्नुहोस्। जुन तपाईले आफ्नो मोबाइल फोनमा रहेको क्षमताको अनुसार तपाईले यहाँनिर यो बुस्टलाई 50% या 40% मा सेट गर्नुहोस्। यति गरिसकेपछि तपाईले अब यो एप्लिकेसनको माध्यमबाट धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा रहेको भोल्युमलाई बढाउन सक्नुहुनेछ र तपाईले आफ्नो मोबाइल फोनको भोल्युमलाई यो एप्लिकेसनको माध्यमबाट तपाईले इम्प्रुभ गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नि गरिदिनु होला। हवस् त, धन्यवाद।